हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस 4th इयरको अकाउन्ट्स ग्रुप अन्तर्गत पर्ने जुन हाम्रो बजेटिङ एन्ड द कन्ट्रोलिङ अफ द प्रफिटको चाहिँ च्याप्टर 8मा रहेका छौँ है त। विशेष गरी जुन हाम्रो आज च्याप्टर 8को चाहिँ हामी पार्ट 2मा रहेका छौँ र हामीले यसभन्दा अघिका जुन पार्टमा चाहिँ प्लानिङ एन्ड द कन्ट्रोलिङ अफ द क्यास को बारेमा र साथै यसको अब्जेक्टिभ अफ द प्लानिङ एन्ड द कन्ट्रोलिङ अफ द क्यासदेखि लिएर हाम्रो अर्को यहाँ क्वेसन थियो, एक्सप्लेन अबाउट द बोरोइङ एन्ड द अदर फाइनेन्सियल निड युज इन द क्यास बजेट भन्ने कुरा थियो है त। र यदि हजुरहरूले यसभन्दा अघिका जुन पार्टहरू अटेन्ड गर्नु भएको छैन भनेदेखि गर्नु होला। प्रत्येक पार्टलाई चाहिँ मजाले पार्ट वाइज हेर्नु होला, जुन लाइन वाइज हेरेर चाहिँ रिभिजन पनि गर्नु होला है त। र आज चाहिँ विशेष गरी हामी न्युमेरिकल पोर्सनतर्फ जान्छौँ र आजको लागि चाहिँ यो हाम्रो मेन क्वेसन रहेको छ। अब हेरिहालौँ त हाम्रो यहाँ के भनेको छ क्वेसनमा। जुन क्वेसनबाट चाहिँ जुन हाम्रो यो जुन च्याप्टरबाट चाहिँ 10 मार्क्सदेखि लिएर 15 मार्क्सको पनि कहिलेकाहीँ एक्जाममा सोधेको चाहिँ हामीले देख्न सक्यौँ है त। र अब हेरौँ त यो जुन क्वेसन रहेको छ यसलाई राम्रोसँग पढौँ। क्वेसन बुझिसकेपछि चाहिँ हामीले चाहिँ यसरी सल्युसन गर्न चाहिँ खासै केही पनि होइन है त। मेन त हामीले क्वेसन चाहिँ एकदमै क्वेसनले लाइन वाइज पढ्नुपर्ने हुन्छ। क्वेसनले के भन्न थालेको छ त्यो सबै बुझ्यो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हामीलाई सल्युसन गर्न चाहिँ एकदमै सजिलो हुन्छ है त। र यदि हामीले क्वेसनै राम्रोसँग पढेको छैन र आधा अधुरो पढेको छ भनेदेखि हामीले हिसाब गरे पनि मिलेन नि त होइन। त्यही भएर चाहिँ है त। र अब हामी यहाँ हेरिहालौँ त हाम्रो यहाँ क्वेसनले के भनेको छ, एबिसी कम्पनी इङ्गेज इन द रिटेल बिजनेस भनेको छ है त। भने चाहिँ हाम्रो यो एबिसी कम्पनी भन्ने थियो, त्यो कम्पनीको नाम चाहिँ के रहेछ त, एबिसी कम्पनी, जुन चाहिँ विशेष गरी चाहिँ यसरी जुन हाम्रो खुद्रा व्यापारसँग चाहिँ मेन गरी चाहिँ डिल गर्ने गर्दो रहेछ। एबिसी कम्पनी इङ्गेज इन द रिटेल बिजनेस भनेको छ है त, हेज अ पोलिसी अफ द सेलिङ इट्स मर्कन्डाइज अन अ क्रेडिट टर्म्स अफ द 60 डेज। एकदम ध्यान दिनु होला है। जसमा चाहिँ यसले आफ्नो जुन यसको एउटा यस्तो पोलिसी रहेछ है, त्यो पोलिसी अनुसार चाहिँ जसमा चाहिँ के गर्दो रहेछ भन्दाखेरि जुन उसले सामान आफ्नो जुन उसले सेल गर्ने जुन सामान हुन्छ हो त्यो सामानहरू चाहिँ उधारोमा, अनक्रेडिट भनेको मतलब के हो त, उधारोमा चाहिँ बिक्री गर्ने रहेछ। टर्म्स अफ 60 डेज भन्नुको अर्थ के हो भन्दाखेरि चाहिँ उनीहरूको चाहिँ क्रेडिट पिरियड कति रहेछ त, 60 डेज रहेछ। क्रेडिट टर्म अथवा क्रेडिट पिरियड चाहिँ कति रहेछ, 60 डेज। यसको अर्थ के हो भन्दा चाहिँ उसले जुन गुड्स चाहिँ जस्तै आजको दिनमा गुड्स उसले सेल्स गरेर 3 लाख बराबरको भनेदेखि अब जुन उसले बेचिसकेपछि जुन कस्टमर हुन्छ नि हो त्यो कस्टमरलाई हामीले के भन्छौँ त, डेप्टर्स भन्छौँ, जसलाई हामी आसामी पनि भन्न सक्छौँ। जुन डेप्टर्सले चाहिँ 60 दिनभित्र चाहिँ के गर्नु पर्यो त, पेड गर्नु पर्यो। जुन चाहिँ यसरी 60 दिनसम्म चाहिँ क्रेडिट पिरियड अर्थात् उधारोमा चाहिँ राख्न सक्यो, तर 60 दिनभन्दा माथि चाहिँ जान पाएन, तर 60 दिनभित्र चाहिँ उसले चाहिँ के गर्नु पर्यो त, पेड गर्नु पर्यो भन्ने कुरा चाहिँ रहेको छ। भने चाहिँ हाम्रो क्रेडिट पिरियड कति रहेछ, 60 डेज चाहिँ रहेको रहेछ। र अर्को हामीले यहाँ के भनेको छ भन्दाखेरि एक्सपिरियन्स हेज सोन द्याट 50% अफ द सेल्स आर रियलाइज इन द मन्थ अफ द सेल्स। भने चाहिँ हामीले चाहिँ अहिलेसम्म यसरी जुन यत्रो वर्ष व्यापार गऱ्यो त्यसबाट चाहिँ हामीले के चाहिँ बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ हामीले जति पनि सेल्स गर्छ नि हो त्यो सेल्सको चाहिँ 50% आधा, ठ्याक्कै आधा चाहिँ के हुन्छ त, जुन मन्थमा सेल्स गरेको हो त्यो मन्थमा नै हामीले पैसा पाउँछौँ अरे। तर बाँकी के भनेको छ, 30% अन द फलोइङ मन्थ सेल्स भनेको छ। भने चाहिँ फलोइङ भनेको जस्तै यो हाम्रो वैशाख भयो भनेदेखि अर्को मन्थ हाम्रो के हुन सकिन्छ, जेठ हो। त्यो चाहिँ वैशाखको फलोइङ भनेको जेठ हो, जेठको फलोइङ भनेको के हो त, असार हो। वैशाख जेठ असार यसरी चाहिँ आउँछ है त। यसरी 30% चाहिँ आउँछ अरे, सेल्स गरेको चाहिँ 30% चाहिँ फलोइङ मन्थमा चाहिँ आउँछ अरे भनेदेखि अब रिमेनिङ 20% केमा आयो त, अन द नेक्स्ट फलोइङ मन्थ अफ द सेल्स भनेको छ। नेक्स्ट फलोइङ मन्थ भनेको चाहिँ जस्तै वैशाखमा बेच्यो भने चाहिँ जेठ असारमा आउने भयो कि, यो एउटा भयो फलोइङ, त्यसपछि नेक्स्ट भनेको यो अर्को, यसरी 2 महिना जतिमा यसरी चाहिँ आउने भयो। भने चाहिँ अब जुन जसको चाहिँ यहाँ चाहिँ हामीलाई देखाएको छ जुन सेल्सहरू चाहिँ है त, नोभेम्बरमा 50,000 भएछ, डिसेम्बरमा 60,000 बराबरको सेल्स भएछ, जनवरीमा 60,000 बराबरको सेल्स भएछ, फेब्रुअरीमा 50,000 बराबरको सेल्स भएछ र मार्चमा 50,000 बराबर 70,000 बराबरको के भएछ त, सेल्स भएछ। भने चाहिँ हेरौँ त हाम्रो यहाँ के भनेको छ, यो चाहिँ एकदमै ध्यान चाहिँ इम्पोर्टेन्ट कुरा छ, यसलाई एकदमै ध्यान दिनु होला। यसकै आधारमा चाहिँ हाम्रो क्वेसनले जे भनेको छ त्यही गर्दै जानुपर्छ है त। यो भयो। र अब हेरौँ हाम्रो के भनेको छ, द कम्पनी हेज अ पोलिसी अफ द चार्जिङ द 40% अन द सेल्स एज अ मार्जिन फर द ग्रस प्रफिट। भनेपछि कम्पनीको चाहिँ के रहेछ त, यसरी चाहिँ जुन 40% अन द सेल्स एज अ मार्जिन फर द ग्रस प्रफिट
भन्ने कुरा चाहिँ रहेको छ। यति चाहिँ रहेछ है त। र त्यसपछि हाम्रो यहाँ रहेछ द कम्पनीज पर्चेज आर क्यास पर्चेज। कम्पनीको चाहिँ के हुन्छ त पर्चेज चाहिँ क्यास पर्चेज। क्यास पर्चेज भन्नुको अर्थ के हो त जतिखेर किन्यो नि त्यतिखेर के हुने त पेड हुने भयो। उधारमा चाहिँ किनेको छैन भन्ने कुरा भयो, क्रेडिटमा छैन रहेछ। र पेड इन द मन्थ अफ द पर्चेज, जुन महिनामा पर्चेज गरे त्यो महिनामा नि के गर्ने रहेछ त पर्चेज गर्ने रहेछ भन्ने कुरा भयो। द रेगुलर मन्थली एक्सपेन्सेस अफ द कम्पनी आर, कम्पनीको चाहिँ यसरी चाहिँ जुन लगातार जस्तै लगभग भनौँ न जेनरल लाग्ने जुन खर्चहरू रहेको छ, जुन स्यालेरिज एन्ड द वेजेस, जुन चाहिँ रेगुलर मन्थली भने मतलब प्रत्येक सबै महिनामा, चाहे त्यो नोभेम्बरमा होस्, चाहे त्यो डिसेम्बरमा होस्, चाहे त्यो जनवरीमा होस्, चाहे त्यो फेब्रुअरीमा होस्, चाहे त्यो मार्चमा होस्, प्रत्येक मन्थमा चाहिँ के हुन्छ त जसको चाहिँ एक्सपेन्सेसहरू चाहिँ यतिले नै हुने भयो। जस्तै स्यालेरी एन्ड वेजेस 6,000 लाग्ने रहेछ प्रत्येक महिना, र रेन्ट एन्ड द इन्सुरेन्स 3,000 लाग्ने रहेछ, र डिप्रिसिएसन कति लाग्ने छ 3,000 लाग्ने रहेछ, र टोटल हाम्रो कति रहेछ त 12,000 रहेछ है त। र यसपछि अब हाम्रो के भनेको छ हेर्नु त यसमा, अल एक्सपेन्सेस आर पेड इन द मन्थ वेन दे आर ड्यू। भने यो सबै खर्चहरू अल एक्सपेन्सेस भनेको मतलब यो सबै जति पनि हाम्रो यो एक्सपेन्सेसहरू छ नि हो, यो एक्सपेन्सेसहरू चाहिँ कहिले चाहिँ पेड गर्छ अरे त जुन मन्थमा ड्यू भएको थियो नि, जुन मन्थमा चाहिँ खर्च भएको थियो नि त्यो मन्थमा नै के गर्छ अरे पेड गर्छ अरे भन्ने कुरा भयो। द कम्पनी हेज इन्टेन्डेड टु पर्चेस सम फर्निचर एट अ कस्ट अफ रुपिस 25,000 अन द मार्च। भने चाहिँ मार्च महिनामा कम्पनीले के गरेछ र यसरी पर्चेस गरेछ फर्निचर, जसको चाहिँ खर्च कति भएछ त 25,000। यसको अर्थ के हो भन्दा चाहिँ यो जुन उसले चाहिँ मार्च महिनामा यो व्यवसायबाट चाहिँ क्यास के भयो त आउटफ्लो भयो भने मतलब गयो। किन गयो भन्दाखेरि चाहिँ यो फर्निचर चाहिँ पर्चेस गरेको भएर है त। र रिक्वायर्डमा हाम्रो के छ त नम्बर 1मा अकाउन्ट रिसिभेबल कलेक्सन बजेट सोइङ इन्डिङ ब्यालेन्स अफ द अकाउन्ट रिसिभेबल बाई द मन्थ भनेछ। र नम्बर 2मा चाहिँ क्यास रिसिभ्ड एन्ड द डिस्बर्समेन्ट बजेट सोइङ द क्यास सरप्लस एन्ड द डेफिसियन्सी अफ द मन्थ भनेछ। अब हामी सुरुमा वर्किङ नोट गरौँ जसमा चाहिँ हामीले चाहिँ यो नम्बर यसमा जुन हाम्रो क्यास कलेक्सन है एकाउन्ट रिसिभेबल कलेक्सन बजेट जसले चाहिँ के गर्छ त सोइङ इन्डिङ ब्यालेन्स अफ द एकाउन्ट रिसिभेबल बाई द मन्थ हो, यो यसरी देख्ने गरेर चाहिँ हामीले निकाल्नु पर्ने भयो। त्योभन्दा अगाडि चाहिँ हामीले यसरी क्यास कलेक्सन सेड्युल चाहिँ हामी बनाउँछौँ र त्यसकै आधारमा हामीले जुन अकाउन्ट रिसिभेबल कलेक्सन बजेट बनाउँछौँ है त 5 महिनाको लागि। हाम्रो 5 महिनाको लागि डाटा दिएको छ, त्यो महिनाको लागि नै हामी के गर्छौँ त गर्छौँ। अब हेरौँ त एकदमै ध्यान दिनु होला है, खासै गाह्रो पनि छैन। जुन यो क्वेसनहरू चाहिँ हाम्रो जुन ट्यु सल्युसनको मा रहेको क्वेसनहरू हुन् है त। र यदि हजुरहरूसँग ट्यु सल्युसन छ भनेदेखि त्यसको जुन हाम्रो सुरुको 1 नम्बर क्वेसन पनि यही नै हो है त। र अब हामी सुरुमा यहाँ हेर्न जाँदैछौँ वर्किङ नोट्स। वर्किङ नोट्स नम्बर ए जसमा चाहिँ हाम्रो यो सेड्युल 1 रहेको छ क्यास कलेक्सन सेड्युल है त। हाम्रो क्यास कलेक्सन कसरी भयो त जुन हाम्रो डेप्टर्सहरूबाट चाहिँ यसरी 3 चोटि रिसिभ भएको छ। एउटा चाहिँ हाम्रो जुन मन्थमा सेल्स गरेको त्यो मन्थमा पनि कलेक्सन भएको छ, र त्यसपछि अर्को महिनामा नेक्स्ट मन्थमा सेल्स भएको छ, त्यसपछि अर्को नेक्स्ट मन्थमा यसरी कलेक्सन भएको छ है त। क्यास कलेक्सन सेड्युल भन्ने कुरा भयो। अब यो भयो हाम्रो मन्थ, त्यसपछि हाम्रो यो भयो सेल्स है त। यो सबै भयो हाम्रो क्यास कलेक्सन। क्यास कलेक्सन अब यसरी यो भयो हाम्रो नोभेम्बर, डिसेम्बर, त्यसपछि हाम्रो जनवरी, फेब्रुअरी र मार्चमा है त। एकदमै ध्यान दिनु होला है यसमा। यो चाहिँ हाम्रो नोभेम्बरमा कति क्यास कलेक्सन भयो, त्यसपछि डिसेम्बरमा, त्यसपछि जनवरीमा कति क्यास कलेक्सन भयो, त्यसपछि हाम्रो फेब्रुअरीमा, र त्यसपछि अर्को रहेको छ हाम्रो मार्चमा है त।
यो भयो। अब हेरौँ त हाम्रो सुरुमा सेल्स हेरौँ है त। हाम्रो नोभेम्बरमा सेल्स कति भएछ हेरौँ। नोभेम्बरमा, डिसेम्बर, जनवरी, फेब्रुअरी, त्यसपछि हाम्रो मार्च। र अब हामी लेख्छौँ यहाँ टोटल। यो कुरालाई चाहिँ एकदम ध्यान दिनुपर्छ है हाम्रो यसमा। जुन हाम्रो यहाँ रहेको छ जुन क्रेडिट चाहिँ के छ त, जुन मन्थमा सेल्स गरेको त्यो सेल्स गरेको चाहिँ हाम्रो के छ त 50%मा चाहिँ त्यही मन्थमा रियलाइज हुने भयो र 30% चाहिँ अर्को नेक्स्ट मन्थमा र त्यसपछि अर्को रिमेनिङ 20% चाहिँ अर्को नेक्स्ट फलोइङ मन्थमा है त। अब हेरौँ त हाम्रो चाहिँ यसमा जुन नोभेम्बर सेल्स हेरौँ पहिला। सेल्स हाम्रो नोभेम्बरमा 50,000 छ है त। नोभेम्बरमा हाम्रो भनेको 50,000 बराबरको। त्यसपछि के छ डिसेम्बरमा 60,000 बराबरको। र त्यसपछि हाम्रो के रहेको छ त यसमा जनवरीमा 60,000, जनवरी पनि 60,000 भयो। त्यसपछि हाम्रो फेब्रुअरीमा 50 र मार्चमा 70 है त। 50,000 र 70,000। अब जम्मा टोटल कति भयो त हाम्रो 50,000 प्लस 60,000 प्लस 60,000 प्लस 50,000 प्लस 70,000 गर्दाखेरि जम्मा कति भयो त 2,90,000 है। क्यालकुलेसन चाहिँ आफूले पनि गर्नु होला है, कहिले काहीँ रङ पनि हुन सकिन्छ हामीले यसरी गर्दाखेरि। र अब हामीलाई के थाहा छ त सुरुमा जुन मन्थमा सेल्स गरे हो त्यतिखेर हाम्रो 50% कलेक्सन हुन्छ अरे सेल्स गरेको। त्यसपछि हाम्रो कति हुन्छ त कलेक्सन, त्यसपछि 30% हुन्छ अरे, त्यसपछि 20% हुन्छ अरे भने चाहिँ अब हामी त्यही अनुसार जानु पर्यो। अब जुन हाम्रो नोभेम्बर मन्थमा सेल्स गरेको थियो हो त्यो सेल्स चाहिँ अब नोभेम्बर महिनामै कति आउने भयो त भन्दा नोभेम्बर महिनामै 50% आउँछ अरे। भने चाहिँ 50,000को 50% कति हुन्छ त 25,000। र अब नेक्स्ट मन्थमा भनेको अब नोभेम्बरको लागि नेक्स्ट मन्थ भनेको के हो डिसेम्बर। डिसेम्बरमा कति हुन्छ अरे 30% भने चाहिँ 50,000को 30% भनेको कति हो त 15,000। र अब यसरी जनवरीमा अब नेक्स्ट भने अब नेक्स्ट पनि नेक्स्टको फलोइङ भयो नि त भने मतलब 3 मन्थमा 1 2 3मा कति आयो त यसमा 50,000को 20% गर्दाखेरि कति हुन्छ 10,000 है त। यति आयो भने चाहिँ टोटल हाम्रो रिसिभ भयो कि भएन त। यो 50,000 हाम्रो नोभेम्बरमा 50% गयो, डिसेम्बरमा 30% आयो र यसरी गयो भन्दा नि आयो भनौँ न हाम्रो सेल्स कलेक्सन भयो र बाँकी 20% आयो भने चाहिँ टोटल 100%। यो त 100% हो नि त, 100% यसरी आयो नि त। हो यसरी अन्य मन्थको पनि गर्ने। र यो त डिसेम्बर भयो, नोभेम्बरमा त सेल्स भएन हाम्रो यसमा आएन भनेपछि अब डिसेम्बरमा अब सेल्स गरेको छ 60,000, 60,000को 50% यहाँ आउने भयो। यसको लागि यो कति हो त यो 50% यहाँ आयो, 50% यहाँ आयो भने 60,000को 50% कति हुन्छ 30,000। र त्यसै गरी 60,000को अब 30% यसमा यो महिनामा आउने भयो भनेपछि हाम्रो छ त्यहाँ यसमा कति हुन्छ 18,000 आयो र बाँकी 20% यो मन्थमा आयो भने चाहिँ 6 दुना 12 भने चाहिँ 12,000 आयो। अब यसमा त आएन, यो मन्थहरूमा त अब छैन। अब त्यसै गरी अब जनवरीमा अब हाम्रो बेच्या छ भने चाहिँ जनवरीको महिनामा कति आउने भयो त 50% आउने भयो है त। 5 भने यो 50% आउने भयो भने 60,000को हाम्रो 50% हाम्रो कति हुन्छ त फेरि यो पनि 30,000 भइहाल्यो। र यसको यो महिनामा 30% आउने भयो 18,000 भइहाल्यो। र यो महिनामा हाम्रो 20% आउने भयो, यो महिनामा कति हुन्छ 12,000 हुने भइहाल्यो। यो पर्सेन्टेज चाहिँ एक्जाममा चाहिँ लेख्नु पर्दैन है यसरी, यो चाहिँ मैले हजुरहरूले बुझ्नुहोस् भनेर चाहिँ लेखेको है त। र यसपछि फेब्रुअरीमा यो नोभेम्बरमा आएन, डिसेम्बरमा आएन, जनवरीमा आएन, फेब्रुअरीमा अब फेब्रुअरीमा कति आयो त्यसमा 50%। कति आयो 50% आयो, 50% यसरी आयो भने चाहिँ कति आयो त 50,000को 50% गर्दाखेरि 25,000। र फेरि यसमा त 30% आयो भने चाहिँ मार्च भने चाहिँ अब यहाँ यदि अप्रिल भएको भए हाम्रो यो अप्रिलमा पनि यसको कति आउँथ्यो त 20% यसरी आउँथ्यो। कति हुन्छ हाम्रो 50 भने चाहिँ 30% गर्दाखेरि यसमा 50,000को 30% गर्दाखेरि 15,000। र यतापट्टि अप्रिल भयो कतिमा आउँथ्यो त हाम्रो यसमा 5 दुना 10 गरेर 10,000 आउँथ्यो है त, आउँथ्यो यदि अप्रिल भएको भए चाहिँ। र यसै गरी अब हाम्रो मार्चको लागि 70,000 भने चाहिँ 70,000 मार्च भने चाहिँ हाम्रो फेब्रुअरी मार्चमा चाहिँ 70,000 भने चाहिँ यसको 50% यहाँ आउने भयो। यसको 50% भन्ने बित्तिकै कति भयो त यसमा
यसको 50% भनेको 70,000को 50% भनेको 35,000 भयो। भनेपछि यो अप्रिल भयो। यो अप्रिल चाहिँ मैले जस्ट हजुरहरूलाई बुझाउनुको लागि गरेको। अप्रिलमा अब यसो कति आउँथ्यो त? यदि भएको भए चाहिँ महिना यहाँ भएको भए चाहिँ अप्रिल भनेपछि यसमा 30% आउँथ्यो। 70,000को हाम्रो 30% कति हुन्छ त? 21,000 है त। र अब यता मैले अप्रिल पछि यताबाट के लेखिदिएँ? अप्रिल मे हुन्छ है त। मे हुन्छ। अब मेको महिनामा चाहिँ कति आउँथ्यो त? यसबाट 20% आउँथ्यो भने चाहिँ कति हुन्थ्यो त? हाम्रो 70,000को 20% भने चाहिँ कति हुन्छ हाम्रो? त्यसमा 14,000 यसरी आउँथ्यो। भनेपछि अब एउटा कुरा के बुझ्नु होला भन्दाखेरि हामी त मार्च महिनासम्म मात्र जाँदैछौँ नि त। हो, मार्च महिनासम्म मात्र जाँदैछौँ भनेदेखि अब यसो हेर्दाखेरि मार्च महिनामा है त हामी चाहिँ अरू महिनामा पुगेको छैनौँ। मार्च महिनामा हेर्दाखेरि चाहिँ हाम्रो अब जति पनि हाम्रो रिसिभेबल आउन बाँकी कुन कुन रहेछ त? यो हाम्रो 10,000 प्लस 21,000 प्लस 14,000 यो त आउन बाँकी रहेछ नि त। हो, यो मार्च महिनामा बसेर हेर्दाखेरि चाहिँ हाम्रो यसरी आउन बाँकी चाहिँ कति रहेछ टोटल? 10,000 प्लस हाम्रो कति छ? 21,000 है। 10,000 प्लस 21,000 प्लस 14,000 हो, यति टोटल चाहिँ आउन बाँकी रहेछ। भनेपछि कति हुन्छ हाम्रो? 10 भनेपछि 31,000 भइहाल्यो। 31,000 फेरि यो भएपछि हाम्रो कति भयो? 41,000 भन्छ 45,000 है। क्यालकुलेटर युज गर्नु है। 45,000 बराबर आउन बाँकी रहेछ टोटल चाहिँ ओभरअलमा चाहिँ। र हामीले यसरी एउटा यो सेड्युल बनायो। अब यसको आधारमा हामीले के बनाउनु पर्ने भयो त? अकाउन्ट रिसिभेबल कलेक्सन बजेट सोइङ इन्डिङ ब्यालेन्स अफ द अकाउन्ट रिसिभेबल बाई द मन्थ भन्ने कुरा रहेको छ। अब हाम्रो यसमा खासै केही पनि छैन, हामी गरेर हेरिहालौँ है त। यो जुन हाम्रो रिक्वायरमेन्ट नम्बर 1 है त। यसमा हाम्रो यसलाई हामीले मानौँ सेड्युल 2 ABC कम्पनी लिमिटेड है त। अकाउन्ट रिसिभेबल कलेक्सन बजेट फर द कति हाम्रो 5 मन्थको लागि। फर द 5 मन्थ इन्डिङ मार्च इन रुपिजमा है त। यसरी चाहिँ हाम्रो हुने भयो। र अब हामी हेरिहालौँ त यसमा हाम्रो मन्थ आउँछ यसरी। मन्थ पछि अब हाम्रो सेल्स हेरौँ। सेल्स पछि अब हाम्रो क्यास कलेक्सन इन द मन्थ है त। र इन्डिङ चाहिँ कसरी चाहिँ भयो भनेर सेल्स भइहाल्यो। नोभेम्बर भयो हाम्रो। यसमा चाहिँ हामीले टोटल जोडेन होला है। यसमा टोटल जोड्नु पर्ने हो यसरी हामीले। यसमा जम्मा कति भयो त? यो भइहाल्यो नोभेम्बर भनेपछि हाम्रो यसमा 25,000 मात्रै छ। यता चाहिँ 15,000 प्लस 30,000 गर्दाखेरि 45,000 भयो। र यता हाम्रो कति हुन्छ त? 10,000 प्लस 18,000 प्लस 30,000 गर्दाखेरि 58,000 भइहाल्यो। र यता हाम्रो 12,000 प्लस 18,000 प्लस 25,000 गर्दाखेरि कति हुन्छ हाम्रो यसमा? 55,000 55,000 बराबरको। र यता चाहिँ हाम्रो 12,000 प्लस 15,000 प्लस 35,000 गर्दा कति हुन्छ? 62,000 बराबरको। यसरी आउने भयो है त। अब हामी यहाँ हेर्छौँ अकाउन्ट रिसिभेबलबाट हाम्रो कति कलेक्सन भयो भनेर है त। जुन चाहिँ अब हाम्रो सेल्स भयो त्यसपछि क्यास कलेक्सन इन द मन्थ नोभेम्बर डिसेम्बर जनवरी फेब्रुअरी मार्च। त्यसपछि हाम्रो के हो त टोटल। र अब हाम्रो इन्डिङ ब्यालेन्स पनि देखाउनु छ। इन्डिङ ब्यालेन्स अकाउन्ट रिसिभेबल इन्डिङ ब्यालेन्स
ल अब हाम्रो यहाँ जुन हामीले अघि गरेकै कुराको त हो यो यसमा आउने भनेको एकाउन्ट रिसिभेबल कलेक्सन बजेटमा। जस्तै हाम्रो नोभेम्बरमा है त, नोभेम्बरमा हाम्रो सेल्स कति थियो 50,000 बराबरको। र अब यसरी चाहिँ क्यास कलेक्सन कति भयो त नोभेम्बरमा चाहिँ हाम्रो नोभेम्बरको लागि चाहिँ क्यास कलेक्सन यसरी हेर्दाखेरि जस्ट के भयो त यसरी हाम्रो यसमा आउँदाखेरि 25,000 आयो है त। नोभेम्बरमा 25,000 यसको भइहाल्यो। यो ठ्याक्कै मार्चको इन्डिङमा है यो फेरि फर द 5 months इन्डिङ मार्चको चाहिँ मार्च चाहिँ हाम्रो लागि इन्डिङ भयो, नोभेम्बर भयो र यसै गरी हाम्रो यसमा डिसेम्बर जनवरी फेब्रुअरीमा केही पनि भएन, मार्च भएन। टोटल कति भयो त 25,000 र टोटल हाम्रो इन्डिङ रिसिभेबल पनि कति भयो त 25,000 भयो। र यसपछि अब हाम्रो के आउँछ डिसेम्बरमा पनि हाम्रो कति छ त सेल्स 60,000 छ है त। 60,000 हाम्रो कति आएको छ यो डिसेम्बरमा, यसको लगभग हाम्रो टोटल आएको भनेको यही हो। हाम्रो नोभेम्बरमा चाहिँ 25,000 आएको हो टोटल। अब डिसेम्बरमा कति आएको छ त 45,000। डिसेम्बरमा हाम्रो आएको छ यहाँ 45,000 भनेपछि हाम्रो यसमा टोटल पनि कति आयो त 45,000 आयो। टोटल कति भयो हाम्रो 45,000 र इन्डिङ ब्यालेन्स हाम्रो कति हुन्छ त यसमा जम्मा। हाम्रो डिसेम्बरको इन्डिङ ब्यालेन्स भने चाहिँ कुन कुन आउन बाँकी रहेछ त एकदम राम्रोसँग हेर्नु होला। जुन यो 10,000 यो पनि आउने बाँकी भयो। जनवरीको 10,000, 18,000 र यो के हो त हाम्रो 12,000। टोटल कति भयो त 10,000 प्लस 18,000 गर्दाखेरि 28,000 भयो। 28 प्लस 12,000 गर्दाखेरि कति हुन्छ हाम्रो 29, 30 अनि 40,000। ठ्याक्कै 40,000 चाहिँ हाम्रो के रहेछ त इन्डिङ ब्यालेन्स रहेछ। अघिको जुन यो 25,000 चाहिँ कसरी आएको भन्दा चाहिँ अब हाम्रो यो नोभेम्बरको लागि आउन बाँकी भनेको त यो दुइटा मात्रै हो 15,000 र 10,000 है त, त्यो कुरा भइहाल्यो। र अब यसपछि अर्को हाम्रो डिसेम्बरपछि अब हाम्रो के त जनवरीमा हाम्रो सेल्स कति भयो जम्मा 60,000। जनवरीमा हाम्रो 60,000 भएको छ। 60,000मा पनि अब हाम्रो कति आएर हेरौँ त जनवरी मन्थमा हाम्रो टोटल क्यास कलेक्सन 58,000 58,000 आएछ। र अब यसको टोटल हाम्रो कति आएको छ 58,000 भइहाल्यो। र 58,000मा हाम्रो अब यसको लागि यो महिनाको लागि है जनवरीको लागि अब आउन बाँकी पैसा भन्दाखेरि हाम्रो जनवरीमा त सबै आइसक्यो भनेपछि अब कुन कुन बाँकी आउनु बाँकी छ भन्दा 12,000, 18,000 प्लस 12,000 भनेपछि टोटल हाम्रो जोड्दा कति आउँछ यसलाई एड गर्नु पर्यो है त। 18 प्लस 12 गर्दाखेरि हाम्रो 20 भने चाहिँ 30 भइहाल्यो। 30 प्लस 12 गर्दाखेरि 42,000। 42,000 चाहिँ बाँकी रहेछ। यो हाम्रो लागि इन्डिङ एकाउन्ट रिसिभेबल ब्यालेन्स भयो है त। जनवरी भयो, त्यसपछि हाम्रो के हुन्छ फेब्रुअरीमा हाम्रो सेल्स कति छ 50,000 बराबरको। फेब्रुअरीमा हाम्रो कलेक्सन कति भइसक्यो त 55,000 55,000 बराबरको 55,000 बराबरको टोटल हाम्रो कति भयो त 55,000 भनेपछि यो महिनामा कति आउन बाँकी रहेछ हेरौँ त। आउन बाँकी चाहिँ 55,000 आइहाल्यो भनेपछि हाम्रो यो आइसक्यो। अब यसमा आउन बाँकी भनेको हाम्रो के हुन सकिन्छ त यो 15,000 आउन बाँकी है। हामी फेब्रुअरीमा छौँ, फेब्रुअरीमा 50 भइहाल्यो। अब आउन बाँकी के भयो त 15,000। यो के पनि 10,000 पनि आउन बाँकी छ नि हाम्रो होइन। 55,000बाट हाम्रो 15,000 प्लस 10,000 र अब अरू कुन आउनु बाँकी भयो त यसैमा फेब्रुअरी मन्थमा चाहिँ है त। फेब्रुअरी मन्थमा चाहिँ अब हाम्रो आउन बाँकी भनेको कुन हो त यो 12,000 एड गरौँ त कति हुन्छ हाम्रो 12,000 प्लस 15,000 गर्दाखेरि हाम्रो 20 भनेपछि हाम्रो कति हुन्छ यसमा 25 भयो, 26, 27 भयो। 27,000 प्लस यो 10,000 गर्दाखेरि यो 10,000 पनि आउँछ है। यो 10,000 हाम्रो कति हुन्छ 37,000। टोटल 37,000 चाहिँ आउन बाँकी रहेछ क्लोजिङमा। फेब्रुअरी भयो। अब मार्चको इन्डिङमा हेरौँ है त। मार्चमा हाम्रो कति क्यास कलेक्सन भयो त 62,000 62,000 62,000
र हाम्रो यसमा पनि टोटल कति हुन्छ त 62,000 आयो। अब यो महिनाको चाहिँ कति थियो त लास्टमा इन्डिङमा चाहिँ आउन बाँकी भनेको, जुन यो मार्चमा त यो त आइसक्यो नि त। अब भनेपछि यो 10,000, यो 21,000 प्लस हाम्रो के थियो त यसमा अर्को यो 14,000 पनि थियो नि मेमा आउन बाँकी। भनेपछि कति भयो त टोटल हाम्रो आउन बाँकी? हाम्रो यसरी हेर्दाखेरि यो 10,000 प्लस 21,000 प्लस 14,000 गर्दाखेरि जम्मा हाम्रो 45,000 बराबरको। यो चाहिँ आफैले बुझ्नुपर्छ है एकदमै। हामीले गर्नु एकचोटि गर्दाखेरि बुझेन भनेदेखि फेरि गर्ने अनि एनालाइसिस गर्ने एकदम सजिलो छ। यति नै हो। अब यसको चाहिँ हामी टोटल गरिदिउँ है त। टोटलमा अब 50,000 प्लस 60,000 प्लस 60,000 प्लस 50,000 प्लस अब हाम्रो यसमा कति आयो त्यसरी मार्चमा हाम्रो 62,000 नै हो नि कलेक्सन त। 62,000 नै रहेको छ, तर हाम्रो सेल्स लेख्नुपर्ने हो नि त। यो त 50,000 70,000 70,000 हाम्रो यसमा सेल्स, हामीले यसमा कलेक्सनै लेखेको छौँ है त 70,000। अनि मार्च भनेर चाहिँ यहाँ लेख्नुपर्ने हो नि त 62,000 भनेर। ठिक छ, एउटै कुरा भइहाल्यो। र टोटल कति आयो त हाम्रो 50,000 प्लस 60,000 प्लस 60,000 प्लस 50,000 प्लस 70,000 गर्दाखेरि 2,90,000 290,000। र यसमा हाम्रो 25,000 र यसमा हाम्रो 45,000 आइहाल्यो। यो जुन हाम्रो जनवरीमा लेख्नुपर्ने हाम्रो डिसेम्बरमा लेखेको छ, यो पनि रङ भयो यसमा 58,000 है। यहाँ 58,000 आउनुपर्ने हो, हामीले अर्को महिनामा लेखेको छौँ है त। यो 45,000 आइहाल्यो। र यो भयो हाम्रो 58,000 र यो भयो हाम्रो 55,000 र यो भयो हाम्रो 62,000। र टोटल कति आयो त हाम्रो यसमा 25,000 प्लस 45,000 प्लस 58,000 प्लस 55,000 प्लस 62,000 गर्दाखेरि हाम्रो 2,45,000 बराबरको आयो। र क्लोजिङ ब्यालेन्स कति रहेछ हेरौँ त 25,000 प्लस 40,000 प्लस 42,000 प्लस 37,000 प्लस 45,000 गर्दाखेरि हाम्रो क्लोजिङ ब्यालेन्स मार्चको लागि भने त यो हो नि त। फेरि यो जुन ड्यू थियो नि यो महिनाको त यो प्रत्येक त यो महिनामा यसरी आउँदै गऱ्यो नि त। लास्टमा ब्यालेन्स भनेको यो है, मेन भनेको 45,000 मार्च महिनामा। यसरी चाहिँ हामीले हेर्न सक्छौँ है त। अब हामी यहाँ हेरौँ जुन हाम्रो एउटा त सक्यो है, एउटा रिक्वायरमेन्ट अनुसार जुन हाम्रो एकाउन्ट रिसिभेबल नम्बर 1 मा थियो एकाउन्ट रिसिभेबल कलेक्सन बजेट सोइङ इन्डिङ ब्यालेन्स अफ एकाउन्ट रिसिभेबल बाई मन्थ थियो, त्यो हामीले भइहाल्यो। र नम्बर 2 मा हाम्रो क्यास रिसिभ्ड एन्ड द डिस्पर्समेन्ट बजेट सोइङ क्यास सरप्लस एन्ड द डेफिसियन्सी बाई द मन्थ हो। त्यसको बारेमा चाहिँ अब हामी हेर्न जाँदैछौँ है त। रिक्वायरमेन्ट नम्बर 2 चाहिँ यसबाट पनि अब हामी सेड्युलै जानुपर्ने हो। सुरुमा हाम्रो क्यास आउटफ्लो र इनफ्लो हामी हेर्नु पऱ्यो नि त, जसमा चाहिँ हामी सुरुमा टोटल क्यास आउटफ्लो कति छ भने निकाल्छौँ है त। इनफ्लो भनेको त अघि हामीले जुन क्यास रिसिभेबल कलेक्सन निकालेको थियौँ त्यही त हो हाम्रो प्रत्येक महिनामा भएको इनफ्लो। अब हामी यहाँ हेर्न जाँदैछौँ वर्किङ नोट नम्बर 2 है त। वर्किङ नोट नम्बर बी शेड्युल 3 यो भयो हाम्रो बजेटेड क्यास आउटफ्लो है। यो चाहिँ जुन चाहिँ हामी इन रुपिजमा लेख्छौँ, इन रुपिज भयो। पार्टिकुलर्स अब हाम्रो आउँछ यसमा टोटल डिसेम्बर जनवरी फेब्रुअरी मार्च।
अब हाम्रो यसमा के हुन्छ त हेरौँ है त। अब हाम्रो यसरी अब सुरुमा हामीले यहाँ हेर्नुपर्ने भनेको के हो त, क्यास आउटफ्लो के कारणले गर्दा हुँदैछ त्यो भनेपछि अब हामी यहाँ कस्ट अफ गुड्स सोल्स निकाल्नु है। सुरुमा कस्ट अफ गुड्स सोल्स हाम्रो जस्तै कस्ट अफ गुड्स सोल्सको बारेमा के भनेको छ यसमा, जुन 40% अन द सेल्स एज अ मार्जिन फर द ग्रस प्रफिट भनेको छ है त। द कम्पनी एज अ पोलिसी है त, कम्पनी हेज होला, कम्पनी हेज अ पोलिसी अफ द चार्जिङ 40% अन द सेल्स एज अ मार्जिन फर द ग्रस प्रफिट भन्ने कुरा रहेको छ। कस्ट अफ गुड्स सोल्ड चाहिँ को बारेमा यसमा कुरा गर्यो है त। यसको मतलब चाहिँ के भयो त, जुन हाम्रो चाहिँ जति पनि सेल्स हुन्छ नि हो त्यो सेल्सको चाहिँ है, सेल्स चाहिँ हाम्रो के भयो त 100% हो भनेदेखि त्यो 100% मध्ये 40% चाहिँ हाम्रो के भयो त जिपी भयो, अर्थात् हाम्रो ग्रस प्रफिट भयो। बाँकी हाम्रो 60% के हो त, यो भनेको हाम्रो सिओजिएस अर्थात् हाम्रो कस्ट अफ द गुड्स सोल्स रहेछ है त। यो कुराहरू चाहिँ थाहा हुनुपर्छ है त। भनेपछि अब हामीले यसरी हेर्दाखेरि है त, अब हामी यहाँ कस्ट अफ गुड्स सोल्स भने पनि हाम्रो एउटा के हो त आउटफ्लो हो, यो खर्च हो, यो पनि हाम्रो क्यास एक्सपेन्सेस अन्तर्गतै पर्ने भयो कस्ट अफ गुड्स सोल्स है त। यो हाम्रो कति छ त 60% है, 60% अफ सेल्स क्वेसन अनुसार हो यो भनेको। नोभेम्बरमा हाम्रो कति छ त जम्मा सेल्स हेरौँ त 50,000 हो। 50,000 को 60% भनेको हाम्रो कति हो त 6 पंचे 30 गर्दा 30,000, 30,000 आउने रहेछ कस्ट अफ गुड्स सोल्स यसमा 30,000 भयो। र डिसेम्बरमा हाम्रो कति रहेछ त, डिसेम्बरमा हाम्रो 60,000 रहेछ। 60,000 को 60% भनेको कति हो त 60% भनेको 36,000 बराबरको। र त्यसै गरी अर्को मन्थमा के छ हाम्रो, जनवरीमा 60,000 छ, यसको पनि कति हुन्छ 36,000 आउनु भयो कस्ट अफ गुड्स सोल्ड। अब फेब्रुअरीमा हाम्रो कति छ 50,000 हो। 50,000 को 60% गर्दाखेरि कति आउँछ हाम्रो यसमा 30,000 आउने भइहाल्यो। र मार्चमा हेरौँ त हाम्रो कति छ, मार्चमा हाम्रो छ जम्मा 70, 70,000 को हाम्रो 60% भने चाहिँ हाम्रो कति आउँछ यसमा 42,000 यति आउने भयो है त। यो भयो हाम्रो कस्ट अफ गुड्स सोल्स, यो पनि क्यास एक्सपेन्सेस हो जसको लागि चाहिँ हाम्रो क्यास चाहिँ के हुन्छ त आउटफ्लो हुने गर्दछ। र अर्को हाम्रो खर्चको हेडिङहरू दिएको छ क्वेसनले नै, यो प्रत्येक महिनामा आउँछ अरे भनेको छ है त। स्यालेरी एन्ड द वेजेज 6,000 रे है त, स्यालेरी एन्ड द वेजेज वेजेज के हो त 6,000 प्रत्येक महिना है, फेरि 6,000। त्यसै गरी हाम्रो यसमा पनि 6,000 6,000 6,000 6,000। स्यालेरी एन्ड द वेजेस पछि अर्को हाम्रो के छ त अर्को मन्थमा भने अर्को हेडिङ भनेको रेन्ट एन्ड द इन्सुरेन्स 3,000 रे है त सबै महिनामा। रेन्ट एन्ड द इन्सुरेन्स, रेन्ट एन्ड इन्सुरेन्स 3,000 रे है त। रेन्ट एन्ड इन्सुरेन्स भयो। त्यसपछि अर्को हाम्रो के छ त डिप्रिसिएसन। डिप्रिसिएसन हाम्रो कति छ 3,000 छ। अब यो डिप्रिसिएसन हाम्रो यसमा जान्छ त जाँदैन, अघि नै हामीले कुरा गरिसकेका छौँ यसमा अहिलेका क्लासमा। डिप्रिसिएसन भनेको हाम्रो यो के होइन त क्यास एक्सपेन्सेस होइन, जसको लागि चाहिँ डिप्रिसिएसन यसरी यो खर्च त हो तर यो खर्च बराबर हाम्रो के हुँदैन त क्यास चाहिँ आउटफ्लो हुँदैन। त्यही भएर यो हाम्रो डिप्रिसिएसन आउँदैन, यसलाई नोट डाउन गर्नु होला। दिस इज नट क्यास एक्सपेन्सेस द्याट्स वाइ वी आर नट इन्क्लुड इन द क्यास आउटफ्लो भनेर चाहिँ यसरी नोटमा लेख्नु होला है त। डिप्रिसिएसन हाम्रो आउँदैन। र अब यसपछि अरू के भनेको छ हाम्रो क्वेसनले, यो खर्चहरू त भयो तर अब यहाँ पोइन्टले यो के भनिरहेको छ यसमा हेरौँ। द कम्पनी हेज इन्टेन्डेड टु पर्चेस सम फर्निचर एट द कस्ट अफ ₹25,000 अन द मार्च। हो मार्चमा चाहिँ फर्निचर पर्चेस गर्ने 25,000 बराबरको बनेको छ है त। यसरी चाहिँ हाम्रो आउँछ फर्निचर चाहिँ कति त 25,000 बराबरको मार्चमा, मार्च भनेको यो भइहाल्यो 25,000 बराबरको। यसरी चाहिँ भयो। अब टोटल हाम्रो मार्चको लागि यसमा टोटल कति हुन्छ त फर्निचर हाम्रो 25,000 भयो। त्यसपछि हाम्रो रेन्ट एन्ड इन्सुरेन्स कति भयो 3,000 यसो गरेर
हाम्रो नोभेम्बरमा है त 3000 + 3000 + 3000 + 3000 + 3000 गर्दा जम्मा हाम्रो कति आयो त टोटल 15000 है। र त्यसपछि हाम्रो 6000 + 6000 + 6000 + 6000 + 6000 गर्दाखेरि जम्मा कति आयो त 30000 है। र कस्ट अफ गुड्स सोल्ड चाहिँ 30000 + 36000 + 36000 + 30000 + 42000 गर्दा कति आउँछ त 1,74,000 बराबरको 1,74,000 बराबर भयो। यसरी 1,74,000 + 30,000 + 15,000 + 25,000 गर्दा टोटल कति आउँछ त 2,44,000 बराबरको है। 2,44,000 बराबरको यसरी आयो। यो सबै हाम्रो के हो त क्यास आउटफ्लो भयो, क्यास एक्सपेन्सेसहरू भयो सबै। यसरी हाम्रो टोटल 30,000 + 6,000 + 3,000 गर्दा 39,000 भयो यो नोभेम्बरमा। डिसेम्बरमा 36,000 + 6,000 + 3,000 गर्दाखेरि 45,000 भयो। र हाम्रो जनवरीमा 36,000 + 6,000 + 3,000 गर्दाखेरि 45,000 भयो। र यसरी फेब्रुअरीमा 30,000 + 6,000 + 3,000 गर्दाखेरि 39,000 हुने भइहाल्यो। र त्यसपछि हाम्रो मार्चमा 42,000 + 6,000 + 3,000 + 25,000 गर्दा कति हुन्छ त 76,000 आयो टोटल है। यो कुराहरू भयो। र यसरी अब हाम्रो एउटा यो बजेटेड क्यास आउटफ्लो भयो। अब यसरी हाम्रो इन्फ्लो भनेको यो जुन हामीले अगाडि निकालेको थियो नि यो इन्फ्लो, यो सबै हाम्रो के भयो त इन्फ्लो भइहाल्यो, यसबाट थाहा भयो। र आउटफ्लो हाम्रो यो भइहाल्यो। अब यसैको आधारमा हामी के बनाउँछौँ त एउटा क्यास बजेट बनाउँछौँ है त। सेड्युल 4 है त। सेड्युल 4 मा अब हामी यहाँ एबिसी कम्पनी है त, एबिसी कम्पनी लिमिटेड है त। क्यास रिसिप्ड एन्ड डिस्बर्समेन्ट बजेट है त। क्यास रिसिप्ड एन्ड डिस्बर्समेन्ट बजेट फर 5 है त, फर 5 मन्थ इन्डिङ। इन्डिङ कहिले हो त मार्च, जुन चाहिँ हाम्रो रुपिसमा हुन्छ। अब हाम्रो यसमा पार्टिकुलर्स भइहाल्यो। अब यता पनि मन्थहरू लेखौँ हाम्रो, जसमा चाहिँ हाम्रो सुरुमा आउने भयो नोभेम्बर है त, नोभेम्बर। त्यसपछि आउँछ हाम्रो डिसेम्बर, जनवरी, फेब्रुअरी है त। फेब्रुअरी, मार्च। र अब हाम्रो चाहिँ केबाट आयो भने नोट्स अथवा रिफरेन्स है त। यसलाई हामीले नोट्स पनि भन्न सक्छौँ। यसरी चाहिँ हेरौँ है त। सुरुमा अब हाम्रो जहिले पनि के गर्नुपर्छ एकदम ध्यान दिनु होला, ओपनिङ ब्यालेन्स है हाम्रो। यसरी के हुनुपर्छ ओपनिङ क्यास ब्यालेन्स, ओपनिङ क्यास ब्यालेन्स, ओपनिङ क्यास ब्यालेन्स हेरौँ त। हाम्रो क्वेसनमा ओपनिङ क्यास ब्यालेन्सको बारेमा केही भनेको त सुरुको जुन हाम्रो नोभेम्बरको ओपनिङको बारेमा के भनेको छ त क्वेसनले छैन भनेदेखि द्याट मिन्स देयर इज 0 है त, 0 ब्यालेन्स होला, त्यही भएर भनेन भनेर हामीले यसरी एज्युम गऱ्यौँ। र अब हामी के गर्छौँ एड गर्छौँ। त्यसलाई एड गर्छौँ भन्दाखेरि यो वर्ष चाहिँ हाम्रो कति क्यास इन्फ्लो भयो है त, क्यास इन्फ्लोलाई एड गर्छौँ। यो वर्ष हाम्रो क्यास इन्फ्लो भनेको जुन अब हेरौँ त कति आइरहेको छ यसमा। यसरी जुन हाम्रो क्यास कलेक्सन इन द मन्थ भनेको छ, जुन नोभेम्बरमा 25,000 कति छ 25,000, त्यसपछि हाम्रो डिसेम्बरमा 45,000 र जनवरीमा 58,000 है त। त्यो लेखिहालौँ पहिला। हाम्रो कति आउने भयो यसमा 25,000, डिसेम्बरमा हाम्रो कति छ 45,000 45,000 र जनवरीमा हाम्रो कति छ त 58,000 58,000 है त। र त्यसपछि अरू के छ हाम्रो 58,000 पछि 55,000 र 62,000 है त, 55,000 एन्ड 62,000
55,000 एन्ड 62,000। जुन यो नोट्स चाहिँ हामीले कहाँबाट लिएर आएको हो त, जुन हाम्रो रिक्वायर नम्बर 1 बाट अथवा योबाट नि आइहाल्यो र हामीले यसबाट पनि निकाल्छौँ नि त। वर्किङ नोट नम्बर ए पनि भन्न सक्छौँ, यही त हो नि हाम्रो है त। वर्किङ नोट नम्बर ए अथवा यही रिक्वायर नम्बर 1 ए नै भनिदियो हामीले यसले वर्किङ नोट नम्बरको। र यसरी चाहिँ हाम्रो ओपनिङ ब्यालेन्समा यसरी क्यास इन्फ्लो जोडिसकेपछि हाम्रो टोटल क्यास अभाइलेबल अर्थात् हाम्रो टोटल क्यास अभाइलेबल अथवा यसलाई इन्फ्लो पनि भन्न सक्छौँ है त। जुन चाहिँ हामीले यसले यो ए भयो मानौँ, यो बी भयो भनेदेखि हाम्रो ए प्लस बी आयो है त। यसरी त्यसरी आउने भयो है त। पहिला हामी नोभेम्बरलाई हेर्छौँ अनि त्यसपछि डिसेम्बरतर्फ जान्छौँ है त। अब कति आयो हाम्रो यसमा 25,000 मात्रै आयो। र अब लेस हाम्रो के हुन्छ, लेस क्यास आउटफ्लो। क्यास आउटफ्लो जुन क्यास आउटफ्लो चाहिँ हामीले वर्किङ नोट नम्बर बीबाट है त। वर्किङ नोट नम्बर बीबाट चाहिँ हामी हेर्छौँ। अब हेरौँ त क्यास आउटफ्लो हाम्रो कति छ त। वर्किङ नोट नम्बर बी हाम्रो भर्खर यहाँ निकालेको अघि हाम्रो यसरी चाहिँ नोभेम्बरमा 39,000 कति 39,000 नोभेम्बरमा 39,000 क्यास आउटफ्लो भनेपछि हाम्रो घट्छ नि त, गयो। र यसरी हाम्रो डिसेम्बरमा 45,000 डिसेम्बरमा 45,000। त्यसपछि हाम्रो जनवरीमा पनि कति छ 45,000 45,000 बराबरको। यो पनि हाम्रो के भयो त क्यास आउटफ्लो नै रहेको छ। र त्यसपछि हाम्रो फेब्रुअरीमा पनि कति छ त 39,000 क्यास आउटफ्लो भयो है त। र त्यसपछि हाम्रो मार्चमा कति छ त 76,000 76,000 बराबरको यसरी आउने भयो है त। यो सबै हाम्रो के भयो त क्यास आउटफ्लो भयो। अब हाम्रो यो हेरौँ त अब क्लोजिङ ब्यालेन्स सरप्लस हुन्छ कि डेफिसिट हुन्छ भनेर हेरौँ है त। क्लोजिङ ब्यालेन्स अथवा हामीले यसलाई क्यास सरप्लस भयो भने पोजिटिभ र हाम्रो डेफिसिट भयो भने नेगेटिभ आउँछ। यो कुराहरू भयो है त यसरी। अब हेरौँ हाम्रो यहाँ कति आइरहेछ भनेर। अब हेरौँ त हाम्रो कति छ 25,000 माइनस 39,000 गर्दाखेरि हाम्रो कति भयो त जम्मा 14,000। तर के भयो त हाम्रो डेफिसिट भयो, माइनस आयो हो यसरी। अब यो भनेको त हाम्रो के हो त क्लोजिङ ब्यालेन्स हो। यो भनेको हाम्रो के भयो क्लोजिङ ब्यालेन्स। क्लोजिङ क्यास ब्यालेन्स भन्दा पनि भइहाल्यो। अब यो नोभेम्बरको लागि क्लोजिङ भन्नु र यो डिसेम्बरको लागि ओपनिङ भन्नु एउटै हो। नोभेम्बरको क्लोजिङ के हुन्छ त डिसेम्बरको लागि ओपनिङ भनेपछि यसको पनि 14,000 नेगेटिभमै रहेछ भनेपछि यसरी 45,000 माइनस 14,000 गर्दाखेरि जम्मा कति आयो त 31,000 क्यास अभाइलेबल भयो। 31,000 माइनस 45,000 गर्दाखेरि हाम्रो डेफिसिट कति भयो जम्मा 14,000 बराबरको। यो पनि डिसेम्बरको क्लोजिङ भनेको जनवरीको लागि के हो त ओपनिङ हो। 14,000 आइहाल्यो यसरी। 14,000 माइनस 14,000 प्लस 58,000 गर्दा कति आउँछ 44,000 आउँछ। 44,000 माइनस 45,000 गर्दाखेरि 1,000 हाम्रो तर कति भएछ सरप्लस नभएर डेफिसिट भएछ। डेफिसिट हाम्रो कति भएछ हाम्रो क्यास नपुगेको नेगेटिभमा आएपछि डेफिसिट भइहाल्यो है। 1,000 क्यास नपुगेपछि डेफिसिट भयो। अब फेरि हाम्रो कति आउँछ यसमा 54,000 आउँछ। 54,000 माइनस 39,000 भनेपछि अब चाहिँ हाम्रो के भयो त सरप्लस भयो। सरप्लस कति छ 15,000 हो। यो फेब्रुअरीको लागि क्लोजिङ भनेको हाम्रो मार्चको लागि के हो त ओपनिङ हो। यसमा अब हामीले ओपनिङ लेख्छौँ यसरी कति हुन्छ त यसमा हाम्रो 15,000 भयो। अब 15,000 प्लस 62,000 गर्दाखेरि 77,000 भयो। 77,000 माइनस 76,000 गर्दा कति हुन्छ 1,000 हो। 1,000 भनेको चाहिँ हाम्रो मार्च महिनाको लागि चाहिँ क्लोजिङ ब्यालेन्स जुन चाहिँ सरप्लस रहेको छ हो। देयरफोर क्लोजिङ क्यास ब्यालेन्स फर द मन्थ अफ मार्च इक्वल टु रुपिज कति त 1,000 रुपिज। यसरी यो भनेको यो हाम्रो नर्मली यस्तै हो। हाम्रो एक्जाममा सोध्ने क्वेसनहरू भनेको एकदमै ध्यान दिनुपर्छ। क्वेसनले सबै हामीले कुनै पनि एक्स्ट्रा हामीले फर्मुला के हो केही लगाएन है त्यस्तो टाइपको चाहिँ। तर हाम्रो जुन क्वेसनले जे चाहिँ भनेको छ नि त्यही लगायो। फर्मुला लगायो भनेको यही हो। हाम्रो ओपनिङ क्यास ब्यालेन्समा हामीले क्यास इन्फ्लो गर्छ, टोटल क्यास अभाइलेबल आउनु भयो। टोटल क्यास अभाइलेबलबाट हामी क्यास आउटफ्लो
गर्छौँ, त्यसबाट हाम्रो क्लोजिङ ब्यालेन्स आउँछ। र यो जुन यो डिप्रिसिएसनको केसको जुन हाम्रो यो छ नि यो हो, यसलाई चाहिँ एकदम नोट डाउन गर्नु होला है, नोट्समा लेख्नु होला। डिप्रिसिएसन किन इन्क्लुड गरेन त हाम्रो क्यास आउटफ्लो, यो पनि खर्च हो, यो बराबर पनि हाम्रो क्यास आउटफ्लो भनेर देख्नु पऱ्यो भन्दाखेरि किन देखिएन त भन्दा यसबाट चाहिँ हाम्रो क्यास एक्सपेन्सेस होइन, यो डिप्रिसिएसन खर्च भए बापत हाम्रो क्यास चाहिँ व्यवसायबाट आउटफ्लो भएको छैन, त्यसैले यो गएन भन्ने कुरा चाहिँ नोट्समा लेख्नु पऱ्यो है त। र आजलाई चाहिँ हामी यति नै गरौँ। र यो क्वेसन चाहिँ नबुझिन्जेलसम्म चाहिँ हजुरहरूले कम्तीमा पनि 3-4 चोटि गर्नु है, नबुझिन्जेलसम्म। र 5 चोटि गर्दा पनि बुझेन भनेदेखि त्यति चोटिसम्म गरिराख्ने है त। ल मजाले प्र्याक्टिस गर्ने। र नेक्स्ट क्वेसन हाम्रो अझै यो क्वेसन रहेको छ, यो क्वेसन गर्छु, यो क्वेसनलाई स्क्रिनसुट गरेर प्र्याक्टिस गरेर आउनु होला। र नेक्स्ट पार्टमा चाहिँ हामी यही क्वेसनलाई कभर गर्छौँ है त। र केही प्रश्नहरू भयो कमेन्ट सेक्सनमा राख्नु होला। र भ्यायो भनेदेखि हामी अझै पनि अरू क्वेसनहरू पनि हामी गर्छौँ है त। र आजलाई चाहिँ हामी यति नै गरौँ।